नमस्कार। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एभिन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। सामान्यतया चिसो मौसममा वातावरण प्रदूषण हुने र हावामा ब्याक्टेरिया रहने हुँदा अन्य समयको तुलनामा यो समयमा स्वास्थ्य जटिलता धेरै देखिन्छन्। यस समयमा रोगका कीटाणु हावामा तैरिरहने भएकाले रोगको संक्रमण पनि छिटो सर्ने गर्दछ। अझ रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिमा विभिन्न खालका संक्रमणको जोखिम समेत बढी हुने गर्दछ। जाडो मौसममा विशेष गरी रुघाखोकी, निमोनिया, टन्सिल, छाडा पखला, दम खुकी लगायतका स्वास्थ्य समस्या बढी देखिने चिकित्सक बताउँछन्। सर्ने नसर्ने दुवै स्वास्थ्य समस्याहरू देखिन्छ। अब नसर्ने रोगहरूमा अब मुटुसँग सम्बन्धित भयो, छातीसँग सम्बन्धित देखिन्छ। तर सर्ने रोगहरूमा चाहिँ हुन त अब हामीले सोच्दाखेरि चाहिँ अब झाडा पखाला भनेको गर्मी महिनामा त देखिन्छ भनिन्छ, चिसो मौसममा देखिने खालको हुन्छ। त्यस्तै तपाईँ हामी सबैलाई थाहा छ, अहिले रुघाखोकीले निरन्तरता पाइरहेको छ भनेको फ्लूले। आजै मात्र पनि हामीले यहाँ टेस्ट गर्दाखेरि एकजनामा फ्लू पोजिटिभ देखियो हैन। जाडोयाममा बढी देखिने विभिन्न समस्याहरूमा भाइरल पखला हो। बालबालिकामा खास गरी रोटा भाइरस नामक कीटाणुका कारण लाग्ने पखला बढी देखिने गर्दछ। साथै वयस्कहरूमा नोरो भाइरसका कारण पखला देखिने गर्दछ। रोटा भाइरसले खास गरी 3 वर्ष मुनिका बालबालिकालाई बढी प्रभाव पार्ने गर्दछ। विश्वमा नै यो भाइरसका कारण पखला र बान्ता हुने बालबालिकाको मृत्यु सबैभन्दा प्रमुख कारणका रूपमा लिने गरिन्छ। यी लगायत जाडोमा हुने विभिन्न स्वास्थ्य समस्याबाट बस्न व्यक्तिगत सरसफाई तथा खानपिनमा समेत ध्यान पुर्याउनु पर्ने चिकित्सक बताउँछन्। प्रायः जसो बच्चाबच्ची र बुढाबुढी त्यसपछि आएर दीर्घरोगी भएका मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो बनाउने, च्याप्ने समस्या बनाउने, श्वास प्रश्वासमा समस्या बनाउने त्यस्तो हुनाले गर्दाखेरि चाहिँ नि चिसोबाट जोगिएर तातो न्यानो कपडा लगाउन, चिसोमा यतिकै बाहिर नजान र धुलो र धुवा पनि बिहानको समयमा हुने गरेकोले गर्दाखेरि चाहिँ नि बिहान चाहिँ नि मर्निङ वकमा निस्किन, घर बाहिर चाहिँ निस्किन त्यति उपयुक्त नहुने खालको देखिन्छ। जाडोमा देखिने यस्ता विभिन्न समस्याबाट बच्नका लागि न्यानो रहनु नै उत्तम उपाय हो। यस बाहेक जाडोमा तातो झोलिलो तरल पदार्थ बढी मात्रामा खाने, पोसिलो खानेकुरा खाने तथा चिसोबाट जोगिनु पर्ने चिकित्सक बताउँछन्। साथै जाडोको समयमा बालबालिका तथा वृद्धहरूमा स्वास्थ्यमा बढी समस्या देखिने भएकाले यस्ता व्यक्तिले विशेष हेरविचार गर्न समेत चिकित्सकको सल्लाह छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी मुटु रोग, यसका लक्षण तथा यसको उपचार लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। चलो, नमस्कार डाक्टर साहब। अहिले यो मुटु रोगको बारेमा कुरा गर्छौँ हामी, मुटु रोग अनि यसका लक्षणहरूको बारेमा। सुरुमा चाहिँ अब यहीबाट सुरु गरौँ कि मुटुको महत्त्व चाहिँ कति छ शरीरको लागि? अब मुटु, अब नामैले के भन्छ त भन्दा मुटु, अब प्रत्येक कुराको चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले मुटु नै भन्छौँ है। त्यसैले हाम्रो शरीरको पनि मुटु एउटा अति नै महत्त्वपूर्ण अङ्ग हो। जबसम्म मुटु चल्छ जीवन चल्छ। अब मुटु रोकिएपछि जीवनको पनि अन्त्य हुन्छ भनेपछि बुझ्नुहोस् त कतिको महत्त्वपूर्ण होला। यसले हाम्रो जीवनलाई निरन्तरता दिन्छ है। मुटुमा अलिकति मात्रै समस्या भयो भने हाम्रो शरीर चाहिँ ढल्छ, हेर्नुहोस् है, शरीर चाहिँ अशक्त बन्छ। त्यसैले मुटुको महत्त्व हाम्रो शरीरको लागि, हाम्रो जीवनको लागि अत्यन्तै धेरै छ। यति महत्त्वपूर्ण अङ्गमा चाहिँ अब केही समस्या आइहाल्यो भने चाहिँ अब कसरी थाहा पाउने? अब केही मुटु रोग हो भनेर लागेको अवस्थामा चाहिँ कस्ता खालका लक्षण देखिन्छ त डाक्टर साहब? अब सबभन्दा पहिलो कुरो त मानिसहरूले मुटु त सुनेका छन्, मुटुको अनुभव पनि गर्छन्। किनभने छातीभित्र ढुकढुक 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 गर्छ, मान्छेले मुटु धड्केको अनुभव गर्छन् कतिले होइन, कतिले धकधक अनुभव गर्दैनन्। तर मानिसहरूको धेरैको एउटा धारणा के छ भने मुटु हाम्रो छातीको बायाँपट्टि छ भन्ने धेरैको धारणा छ है। तर वास्तवमा मुटु चाहिँ छातीको बायाँपट्टि छैन, छातीको बीच भागमा छ मुटु। यो छातीको बीच भागमा मुटु छ। त्यसैले हाम्रा धेरैजसो मानिसहरूलाई के लाग्छ भने यो छातीको बायाँपट्टि दुख्यो, त्यहाँ चस्क्यो, त्यहाँनिर यसरी सुइरोले घोचिया जस्तो भयो भने ल
मेरो त मुटु दुख्यो मलाई त हार्ट एट्याक भयो कि भन्ने मान्छेहरूले त्यो सम्झन्छन् है। त्यसैले पहिला हामीले के बुझ्नुपर्छ भने मुटु छातीको बीच भागमा छ। त्यसैले मुटुको बायाँपट्टि घोच्दा ओर्दा होइन कि छातीको बीच भागमा बेस्कनी दुख्यो, पीडा भयो, विशेष गरी परिश्रम गर्दाखेरि त्यहाँ पीडा भयो, आराम गर्दाखेरि कम हुने भयो भने चाहिँ हामीले बुझ्नुपर्छ कि मुटुलाई समस्या भयो। त्यस्तै प्रकारले यो पीडाको कुरा मात्रै होइन कि अब हिँड्दाखेरि परिश्रम गर्दा दम बढ्यो, स्यास्या भयो, त्यो पनि एउटा मुटुको समस्याले हुनसक्छ। त्यस्तै प्रकारले मुटु बेस्कनी चल्दाखेरि मान्छेले धड्कनको अनुभव गर्छ, ढुकढुकीको अनुभव गर्छ। त्यसैले अनायास रूपमा मान्छेले मुटुको ढुकढुकी अनुभव गरे, मुटु ढुकढुक ढुकढुक हुने, डर लागे जस्तो हुने होइन, मुटु रोकिएको जस्तो हुने, यो लक्षण पनि मुटु रोगकै लक्षण हो। त्यस्तै प्रकारले अब अरू लक्षणको कुरा गर्दाखेरि अब खुट्टा सुन्निने, त्यो पनि मुटु रोगको लक्षण, मुटु फेल हुने भन्छौँ नि हामी, हार्ट फेल हुने, त्यो मुटु रोगको लक्षण हो। अर्को के हुन्छ त भन्दाखेरि सुत्दाखेरि सास फेर्न गाह्रो हुने, बस्दाखेरि ठिक हुने। यस्तो धेरै कस्तो मान्छेले कस्तो अनुभव गर्छ भने रातको समयमा धेरै यसो सुतिराखेको छ, एकाएक सास नपुगेर निसासिएर मान्छे उठ्छ, उठेर झ्याल खोल्छ, झ्याल खोलेर चाहिँ सास फेर्न जान्छ है। यो पनि एउटा मुटु फेल भएको एउटा लक्षण हो। त्यस्तै प्रकारले मुटुका धेरै रोगहरू छन्। अब ती रोग सम्बन्धी लक्षणहरू हुन्छन्, जस्तै अब जन्मजात मुटुको रोग छ, बच्चा भर्खरै जन्मदाखेरि अब मुटुको रोग लिएर आएको छ, मुटुमा पुवालहरू छ भने त्यो बच्चा रुँदाखेरि जिब्रो, ओठ, औँलाका टुप्पाहरू निलो भएर जाने, त्यो पनि मुटु रोगको लक्षण हो। त्यस्तै प्रकारले अर्को हामीले बिर्सनै नहुने के छ भने यो स्कुल जाने उमेरका साना साना बालबालिकाहरू जो चाहिँ 15 वर्षभन्दा मुनिका 5 वर्षसम्म, 5 देखि 15 वर्षसम्मकालाई धेरै यसो हुने एउटा समस्या भनेको घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, अनि त्यसपछि के हुने त भन्दाखेरि हात खुट्टाका जोर्नीहरू दुख्ने, ज्वरो आउने एकसाथमा के, अनि त्यसपछि मुटुको भल्भ बिग्रेर हिँड्दाखेरि स्यास्या हुने, मुटु सुन्निने। यस्तो प्रकारको एउटा रोग छ जसलाई बाथ मुटुको रोग भनेर भनिन्छ। यसमा कस्तो लक्षण हुन्छ त भन्दाखेरि बालबालिकाहरूलाई जोर्नी दुख्ने, जोर्नीहरू सुन्निने, त्यो एउटा लक्षण हुन्छ। अनि अर्को लक्षण चाहिँ हिँड्दाखेरि मुटु हल्लने र स्यास्या हुने, यो बालबालिकालाई हुने हेर्छ। स्कुल जाने ठुलोलाई चाहिँ कम हुन्छ, सुरुवात चाहिँ 5 देखि 15 वर्षको उमेरलाई लाग्ने सम्भावना बढी हुन्छ, त्यही उमेरमा लाग्छ धेरै जसो। तर त्यो रोग लागिसकेपछि त अब पछिसम्म त्यो बेला पत्ता नलागेर ठुलो भइसकेपछि पत्ता लाग्ने नै हुनसक्छ नि, तर रोग लाग्ने भनेको सानै उमेरमा लाग्ने हो। त्यसैले मोटामोटी रूपमा हामीले यी कुराहरू सम्झनुपर्छ। त्यस्तै अर्को मुटु रोगको लक्षण थाहा पाउने तरिका, टाउको बेसगरी दुख्यो, जस्तै ब्लड प्रेसर रोगमा धेरै ब्लड प्रेसर बढ्दाखेरि टाउको दुख्छ। त्यस्तै चक्कर लाग्ने हुनसक्छ, मान्छे चक्कर लगाएर बेहोस हुने हुनसक्छ। यी सबै हामीले मुटु रोगको लक्षणभित्र राख्छौँ। र यी जुन लक्षणहरू मैले भने नि, छाती दुख्ने, दम बढ्ने, मुटु हल्लने, खुट्टा सुन्निने, बच्चाहरूको चाहिँ खुट्टाहरू जोर्नीहरू दुख्ने सुन्निने होइन, त्यस्तै प्रकारले बेहोस हुने, निलो हुने, यी लक्षणहरू देखियो भने हामीले मुटु रोगको हो कि भनेर चाहिँ हामीले शङ्का गर्नुपर्छ। यो नेपालमा चाहिँ पछिल्लो समय मुटु रोगको अवस्था कस्तो देख्नुहुन्छ त? अहिले मुटु रोग एकदमै बढिराखेको छ। हाम्रो नेपालमा मात्रै होइन कि विश्वभरि नै। अब अहिले झन्डै 1,80,00,000 मानिसहरूको मृत्यु प्रत्येक वर्ष हुन्छ, विश्वभरिको कुरा गर्ने हो भने। अब नेपालको मात्रै कुरा गर्ने हो भने हाम्रो देशमा करिब 30,000 मानिसहरूको मृत्यु मुटुको रोगबाट हुन्छ, जसमध्ये यो हृदयघात है, जसलाई हार्ट एट्याक भनिन्छ, यो 1 नम्बरमा आउँछ। त्यस्तै प्रकारले यो ब्लड प्रेसरको कारणले हुने मृत्यु, हार्ट फेल भएर हुने मृत्यु, मस्तिष्कघात भएर हुने मृत्यु, यसको सङ्ख्या पनि धेरै छ। अनि त्यसपछि बालबालिकाहरूको मुटुको रोगको कारणले हुने मृत्यु, जस्तै यो बाथ मुटु रोग मैले जुन भने, यो बाथ मुटु रोगबाट पनि हाम्रो देशमा प्रत्येक वर्ष 3,000 जनाको मृत्यु हुन्छ है, बालबालिकाहरूको 3,000 जनाको मृत्यु हुन्छ। र अहिलेको पछिल्लो समयमा यो उच्च रक्तचाप एकदम बढेको छ। हाम्रो जनसङ्ख्याको 18 वर्षभन्दा माथिको जति जनसङ्ख्या छ त्यसको धन्नै 1/3, हामीले 35% जति भन्छौँ, त्यो उच्च रक्तचापका बिरामीहरू छन्। त्यस्तै 25%मा चाहिँ कोलेस्ट्रोल बढ्ने समस्या छ।
अब यो मुटुको रक्तधमनीहरू बन्द भएर हार्ट एट्याक हुने अथवा चाहिँ छाती दुख्ने एन्जाइना भन्छ त्यो हुने, जसलाई करोनरी आर्टरी डिजिज भनिन्छ, त्यो चाहिँ 5% वयस्क जनतामा छ। अनि त्यस्तै प्रकारले मधुमेह पनि झन्डै हामीले मुटुसँग जोड्छौँ। मधुमेह झन्डै नै अहिले 7 देखि 10% जनसङ्ख्यालाई मधुमेहको समस्या छ। त्यसैले अहिले पछिल्लो समयमा हेर्दाखेरि मुटु रोगको अवस्था एकदमै बढेको छ र अब हामीले त अहिले महामारीको स्थितिमा छौँ भने पनि हुन्छ। यो मुटु रोगको अब नसर्ने रोगको महामारी त त्यो रूपमा छँदैछ, त्यसमा पनि मुटु रोग सबैभन्दा धेरैजनालाई हुने नसर्ने रोगहरूमध्ये, नसर्ने रोग भन्नाले अब यसमा मुटु रोग बाहेक अरू मधुमेह पर्छ, क्यान्सर पर्छ, दमखोकी पर्छ, तर मुटु रोग चाहिँ सबभन्दा धेरै छ। र अहिले यो दक्षिण पूर्वी एसियामा हाम्रो देश नेपाल भयो, भारत भयो, एकदम बढिराखेको छ। हेर्नुहोस् किन बढ्यो भन्दाखेरि हाम्रो क्षेत्रमा धेरैलाई ब्लड प्रेसर र सुगरको समस्या आइरहेछ। धेरैले चुरोट र रक्सीको सेवन गर्छन्, व्यायाम गर्दैनन्, मानसिक तनाव धेरै छ। यी कारणले गर्दाखेरि एकदमै धेरै बढेको हामी देख्छौँ। त्यसैले अहिले अब प्रत्येक परिवारमा भनौँ न, प्रत्येक परिवारमा एकजना कम्तीमा पनि मुटुको रोगी भएको चाहिँ हामी देख्छौँ। भनेपछि वयसबाट कसरी बस्ने हाम्रो स्वस्थ जीवनशैली नै एकदमै प्रमुख देखियो होइन त। जस्तो जाड रक्सी खाने, यसले पनि धेरै हदसम्म मुटुको रोग अब देखिन्छ भने चाहिँ हाम्रो जीवनशैली कस्तो बनाउनु पर्छ डाक्टर? अब मुटुको रोग जीवनशैलीसँग सम्बन्धित रोग हो है। अब जीवनशैली लाइफस्टाइल डिजिज भन्छ यसलाई। यसका कारक तत्त्वहरू छन्, रिस्क फ्याक्टर्स भनिन्छ। हो यो कारक तत्त्वहरूलाई नियन्त्रण गर्ने नै यसको चाहिँ प्रमुख यो मुटु रोगलाई रोक्ने, यसको रोकथाम गर्ने भनेको यो मुटु रोग लाग्ने जुन कारणहरू छन्, कारक तत्त्वहरू छन्, तिनीहरूको रोकथाम र नियन्त्रण गर्ने हो। जस्तै भनौँ न, अब चुरोटबाट, सुर्तीबाट मुटु रोग लाग्छ। सबभन्दा मुटु रोगको प्रमुख कारण 1 नम्बर कज है भनेको टोब्याको हो। हेर्नुहोस्, त्यसैले यदि कसैले चुरोट सुर्ती खान्छ भने त्यो रोक्यो भने मुटु रोगको सम्भावना धेरै घट्यो है। रोकथामको एउटा उपाय, चुरोट सुर्ती खाने मान्छे हुनुहुन्छ भने त्यसलाई त्याग्नुपर्छ। अर्को कुरो, अत्यधिक रक्सीको सेवन पनि मुटु रोगको कारण हो, त्यो छोड्नुपर्छ। व्यायाम मान्छेहरूले गर्नुहुन्न होइन, धेरै कम हुन्छ व्यायाम गर्नेहरू। नियमित व्यायाम मुटु रोगलाई रोकथाम गर्ने एउटा एकदमै राम्रो तरिका हो। त्यस्तै प्रकारले अरू के छ त भन्दाखेरि रोगहरू भनौँ न, मुटु रोग लाग्ने, हार्ट एट्याक हुने रोगहरू, उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, यो स्वास्थ्य परीक्षण गरेर यदि ब्लड प्रेसर छ, सुगर छ, कोलेस्ट्रोल छ भने यसलाई समयमै उपचार गर्नु पनि मुटु रोगको रोकथाम हो, हृदयघातबाट बच्ने उपाय हो, आकस्मिक भनौँ न आकस्मिक रूपमा हुने मृत्युबाट बच्ने उपाय हो कि टाइमली डायग्नोसिस गर्ने अनि त्यसको ट्रिटमेन्ट गर्ने। त्यस्तै प्रकारले मोटोपन अर्को कारण हो, दुब्लाउनु पर्यो। मोटाउन सजिलो छ, दुब्लाउनु गाह्रो छ। हाम्रो देशमा बिरामीहरू आएर भन्नुहुन्छ डाक्टर दुब्लाउने औषध दिनुहोस् भन्नु, पहिला मोटाउने औषध दिनुहोस् भन्थे होइन। त्यसैले त्यो मोटोपन अर्को समस्या एकदम बढिराखेको छ यो मोटोपन। अर्को एकदमै यो मुटु रोग लाग्नको पछाडि कारण के छ त हाम्रो खानपान, जङ्क फुड है, जुन तयारी खानाहरू, पाकेटका खानेकुराहरू छन्, जुन अहिले बच्चाहरूदेखि नै त्यो खानेकुराहरू धेरैले प्रयोग गरिरहेको अवस्था छ। बच्चाहरू मोटोघाटो, धेरै मोटो हुने कारण नै जङ्क फुडको धेरै प्रयोग गरेर हो। त्यसमा अब जङ्क फुडको कुरा गर्दाखेरि फेरि अर्को कुरा के आउँछ, चिल्लो पदार्थको कुरा आउँछ, ट्रान्स फ्याट। धेरैले सुन्नु भएको छैन यो ट्रान्स फ्याट भनेको के हो। अब कस्तो त भन्दाखेरि हामीले बजारमा किनेर ल्याउने, प्याकेटमा राखेका तयारी खानेकुराहरू कस्तो चिल्लोमा बनाएको हुन्छ भने त्यो एकदमै अस्वास्थ्यकर चिल्लोमा बनाएको। हाम्रो त्यो गाईको घिउबाट थोडा त्यो पकाएको हुन्छ र हुँदैन। त्यो कस्तो चिल्लोबाट बनाएको हुन्छ त भन्दाखेरि त्यसलाई पार्सियल्ली हाइड्रोजेनेटेड ओइल भन्छ है, ट्रान्स फ्याट हो त्यो। अब तेललाई, एकदमै सस्तो तेललाई तताएर त्यसमा हाइड्रोजनको अणु एउटा मिसाएपछि त्यो तेल के बन्छ त भन्दाखेरि त्यो ट्रान्स फ्याट पनि चेन्ज हुन्छ। त्यो एकदम सस्तो हुन्छ, त्यो धेरै हुन्छ, थोरैबाट धेरै बन्छ अनि स्वाद पनि मिठो हुन्छ। त्यसैले के त भन्दाखेरि उद्योगमा, यो खाद्य उद्योगमा यो ट्रान्स फ्याटको प्रयोग हुन्छ। हामीले अब वनस्पति घिउ, डाल्डा घिउ भनेर जुन सुनेको छौँ नि पहिलेदेखि, हो त्यो ट्रान्स फ्याट। ट्रान्स फ्याट मुटु रोगको एउटा ठुलो कारण हो।
घिउमा ट्रान्सफ्याट हुँदैन। मैले त्यसैले भन्ने के गरेको छु बरु शुद्ध घिउमा घिउ 1 चम्चा घिउ दिनदिनै खानुहोस्, तपाईँलाई मुटुलाई त्यसले के पनि हानि गर्दैन, फाइदै गर्छ। तर बजारबाट किनेर ल्याएको तयारी बिस्कुट भयो, केक भयो, दाल मोठ, चाउ यी सब कुराहरू छन् नि, हो यी सब कुराहरू चाहिँ ट्रान्सफ्याट हुन्छ जसले एकदमै हार्ट एट्याक गर्छ। यो ट्रान्सफ्याटले चाहिँ नराम्रो कोलेस्ट्रोललाई बढाउँछ, राम्रो कोलेस्ट्रोललाई घटाउँछ, रक्तनलीलाई एकदमै अस्वस्थ बनाएर त्यहाँ ब्लक गरिदिन्छ है, अनि हार्ट एट्याक हुन्छ। त्यसरी ट्रान्सफ्याटयुक्त खानेकुरा नखानु पनि हार्ट एट्याक, मुटु रोगबाट त्यसले मोटामोटी यो रूपमा हामीले बुझ्नुपर्छ। त्यही भएर पछिल्लो समय चाहिँ अलिकति मुटुको रोग पनि बढेको देखिन्छ, किन अहिले त्यो स्वस्थकर भन्दा नि घरमा बनाएको खाना भन्दा नि बाहिरकै खानाको धेरै प्रयोग हुन्छ नि त, यसले पनि बढाएको भन्न मिल्छ। एकदमै सही कुरा हो। मान्छेलाई अब अहिले आफ्नै किचनमा बसेर मजाले पकाएर खानलाई फुर्सद छैन है, सबैजना अब काममा दौडिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी तयारी खानेकुरामा भर पर्छौँ। प्याकेट किनेर ल्यायो, खोल्यो, ततायो, खायो, धेरै जसो त्यसमा भर पर्छौँ। त्यसमा त्यो अफिसमा पनि धेरै जसो प्याकेटकै खाना, तयारी खानाहरू, बाहिर रेस्टुरेन्ट क्यान्टिनबाट खानेकुरा मगायो भने पनि त्यो डिप फ्राई गरेर खाने, आलु तार्या हुन्छ, त्यसपछि अब भनौँ न तारेकै खानेकुराहरू हुन्छ, पकोडा होला, समोसा होला। यो सब के हो त भन्दाखेरि यसमा जुन चिल्लो हुन्छ यो ट्रान्सफ्याट हो, यो नराम्रो चिल्लो हो। यो ट्रान्सफ्याट यसरी तारेको खानेकुराहरूको सट्टा पकाएको, उसिनेको, भुटेको खान सकिन्छ। त्यही चिजलाई, त्यही आलुलाई पनि उसिनेर अथवा पकाएर खाँदा कति मिठो हुन्छ। आलुदम बनाएर खाए भयो नि है, त्यसलाई आलुलाई डिप फ्राई गरेर किन खानु पर्यो हो। त्यसैले के त भन्दाखेरि हामीले यो खानेकुराहरू चाहिँ अहिले आजको यो आधुनिक जमानामा मान्छेहरूले तयारी खानेकुराको नाममा धेरै यसो ट्रान्सफ्याट खाइरहेछ, धेरै नुन खाइरहेछ, धेरै गुलियो खाइरहेछ, जसले गर्दाखेरि क्यालोरी बढिरहेछ, अनि यसले गर्दाखेरि सुगर हुन्छ, प्रेसर हुन्छ, मोटोपन हुन्छ, अनि हार्ट एट्याक हुन्छ। हाम्रो जिब्रोको स्वादको लागि चाहिँ हामीले आफ्नो स्वास्थ्य चाहिँ एकदमै बिगारेको छ। फेरि अरू कुरा हामीले धेरै खाइरहेछौँ, खाना पनि थोरै खाने अनि धेरै एक्सर्साइज गर्ने, त्यस्तो खानेकुराको साथमा अलिकति हरियो सागसब्जी फलफुल धेरै खाने, गेडागुडी खाने। खानै नहुने भने होइन, जङ्क फुडहरू खानै नहुने भने होइन, खाना हुन्छ तर महिनामा एकचोटि खाने, अथवा खाँदाखेरि पनि थोरै खाने। अब यो त दिनदिनै हामी जङ्क फुडमा भरेका छौँ। बच्चाहरू पनि स्कुलमा जाँदा दिनदिनै जङ्क फुड खाने गर्छन्, यतिसम्म कि बाबुआमालेसम्म बच्चा बच्चीलाई घरबाट खानेकुरा दिएर पठाउँदाखेरि त्यही जङ्क फुड दिएर पठाउने गरेका छन्। अब बच्चाहरूलाई पैसा दिएर पठायो भने उनीहरूले त्यही जङ्क फुड किनेर खान्छन् भनेपछि अनि मुटुको रोग लाग्दैन त हो। मुख्य कारण, एउटा कारण त्यो पनि छ। डाक्टर साहब, अहिले जाडो पनि बढ्न थालेको छ, अब जाडोमा यो हृदयघातको जोखिम पनि एकदमै बढी हुन्छ भन्छन्, हो? एकदम सही कुरा हो। यो जाडोले मुटुलाई, समग्र हाम्रो शरीरलाई असर गर्छ, विशेष गरी मुटुलाई, फोक्सोलाई यो जाडो मौसमले असर गर्छ। किन भन्दाखेरि हाम्रो शरीर त इन्जिन हो एउटा। जाडोको समयमा के हुन्छ भन्दाखेरि इन्जिन धेरै चल्न पर्ने हुन्छ। किन भन्दाखेरि बाहिर चिसो हुन्छ, चिसोले शरीरलाई चिसो बनाइदिन्छ। बाहिरको चिसोले शरीर चिसो भएपछि, इन्जिन चिसो भएपछि त्यो त तात्न पऱ्यो नि, तात्न परेको हुनाले इन्जिनले बढी काम गर्नुपर्छ। इन्जिनले बढी काम गर्ने भनेको हाम्रो मुटुले बढी काम गर्नुपर्छ। जाडोको समयमा जाडोको असरले हाम्रो छाला मुनिका जुन रक्तनलीहरू छन् तिनीहरू चाउरी पर्छन्, तिनीहरू खुम्चिन्छन्, त्यहाँ भएको रगत जति सबै भित्र शरीरभित्र जान्छ, अनि के हुन्छ ब्लड प्रेसर बढ्छ, मुटुलाई बढी लोड पर्छ, धक्का बढी पर्छ, मुटु धेरै धड्किनु पर्ने हुन्छ। किनभने धेरै इनर्जी निकाल्नलाई मुटु छिटछिट चल्नु पर्छ, रगत धेरै छिटछिट दौडाउनलाई मुटु धेरै चल्नुपर्छ। भनेपछि के हुने भयो त भन्दाखेरि एउटा त ब्लड प्रेसर बढ्ने भयो, अर्को मुटुलाई धेरै लोड पर्छ। भनेपछि यदि मुटु कमजोर रहेछ भने त त्यो लोडले गर्दाखेरि मुटु त झन् कमजोर भइदिन्छ है। एउटा पक्ष त्यो छ भने अर्को पक्ष के छ भने एकैचोटि चिसोको असरमा मान्छे पर्यो। अब बिस्तारै चिसोको असर पर्दा त शरीरले एडप्ट गर्छ है। अब असर नपर्ला बेग्लै कुरा हो। हामीले कसरी यो कुराको प्रमाण दिन्छौँ त भन्दाखेरि जाडो मुलुकहरूमा त मान्छेहरू त जाडो मुलुकमा त्यो जाडोमै बस्नको लागि अब त्यो उनीहरूलाई बानी परिसकेका हुन्छ, त्यही अनुसारको लुगा हुन्छ, त्यही अनुसारको घर हुन्छ, उनीहरूको त्यही अनुसारका झ्यालढोकाहरू हुन्छन् घरमा। तर हाम्रो मुलुकमा के छ त भन्दाखेरि हाम्रो मुलुकमा त धेरै यसो न्यानो हुन्छ, न्यानोको समयको हाम्रो लुगाहरू पनि न्यानोको लागि नै बने हुन्छन्, धेरै यसो घरका झ्याल ढोकाहरू होइन, हाम्रो हिटिङ सिस्टम हुँदैन। भनेपछि हामी कहाँ एकैचोटि चिसो हुँदाखेरि हामीलाई असर पर्छ, विशेष गरी अझै तराईमा।
तराईमा चिसोको बेलामा जहिले पनि हामीले पुसमाघमा चाहिँ त्यहाँ चाहिँ जाडोले कठ्याङ्ग्रिएर मान्छेहरू मरेको कुरा हामीले सुन्छौँ। किन त भन्दाखेरि तराई भनेको गर्मी ठाउँ हो। त्यहाँका मान्छेहरू सबै गर्मी, घरदेखि लिएर लुगादेखि लिएर खानेकुरादेखि लिएर सबै कुरा गर्मीको लागि मात्रै हुन्छ, जाडोको लागि हुँदैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने चिसोले शरीरलाई असर गर्छ र चिसो कहाँबाट पस्छ भने नि चिसो एउटा टाउकोबाट पस्छ, अर्को घाँटीबाट पस्छ, त्यसपछि छातीबाट, हातबाट अनि खुट्टाबाट। यो 5वटा ठाउँ मुख्य रूपमा पस्ने। त्यसैले के त भन्दाखेरि अब हामीले यो 5वटा ठाउँलाई ध्यान दिनुपर्छ। हामीले त्यसैले देख्छौँ नि अब जाडोको बेला मान्छेले टोपी लाउँछ, गलबन्दी लाउँछ, पन्जा लाउँछ, ज्याकेट स्याकेट स्वेटर लगाउँछ, खुट्टामा चाहिँ बाक्लो मोजा लगाएर बुट लगाउँछ। यो 5वटा कुरा छोप्ने गरिन्छ है। अर्को कुरा के छ भने यो जाडोको समयमा धेरै हार्ट एट्याक हुन्छ। धेरै कस्तो किसिमको हार्ट एट्याक हुन्छ भने मान्छे घरमा छ, अब बाहिर मर्निङ वाकमा निक्ल्यो, बाहिर न्यानोबाट चिसोमा वात्त निक्लँदाखेरि ड्याममा ढल्छ अलिकति हिँडेपछि। त्यसरी न्यानोबाट चिसोमा एकैचोटि निक्लन हुँदैन। निक्लँदाखेरि न्यानो लुगा लगाएर चिसोको असर नपर्ने गरी निक्लनुपर्छ। त्यो किन त्यसरी हार्ट एट्याक भएर मान्छे ढल्छ भन्दाखेरि एकैचोटि चिसोको असर पर्यो, अलिकति लुगा राम्रो लगाएको छैन र त्यो चिसोको असर झ्याप्पै पर्यो भने मुटुको रक्तनलीभित्र यदि त्यहाँ कोलेस्ट्रोल जमेर अस्वस्थकर भएको रहेछ मुटुको रक्तनली भने त्यो भाग च्यातिन्छ, रक्तनलीभित्रको भाग रप्चर भन्छौँ हामी। अनि त्यो च्यातिएको ठाउँमा चाहिँ रगत गएर जम्छ, जमेर पुरै जमेपछि त्यसले ब्लक गरिदिन्छ, रगतै पास हुँदैन मुटुभित्र, अनि जसले गर्दा मान्छेलाई हार्ट एट्याक हुन्छ। त्यसैले चिसोको असर पनि एउटा कारण हो हार्ट एट्याक हुनुको। त्यस्तै प्रकारले मस्तिष्कघात मान्छे ढल्नुको अर्को कारण स्ट्रोक हो है। किन त भन्दाखेरि चिसो पर्ने बित्तिकै मान्छेलाई ब्लड प्रेसर बढिदिन्छ वात्त। ब्लड प्रेसर बढ्यो भने मान्छेलाई अनि स्ट्रोक हुने खतरा हुन्छ, मान्छेलाई अन्धोपन, आँखाभित्र बिल्डिङ भएर अन्धोपन आउन सक्छ। त्यस्तै प्रकारले मुटु कमजोर भएकाहरूलाई अब चिसोको एकैचोटि असर पर्दाखेरि मुटु धेरै चल्न पर्ने अनि मुटुको धड्कन बिग्रने, मुटुको धेरै पम्प गर्न पर्ने कारणले गर्दाखेरि पम्प फेलियर हुन्छ अनि यो धड्कन बिग्रिएर पनि मान्छे मुटुको हार्ट फेलियर हुन्छ। त्यसैले चिसोको असर मुटुलाई एकदमै छ, अरू अङ्गलाई पनि छ। अरू अङ्गलाई जस्तै भनौँ न फोक्सोलाई पनि चिसोको असर छ। न्युमोनिया हुन्छ, ब्रोङ्काइटिस हुन्छ, रुगाखोकीले धेरै सताउँछ चिसोमा। चिसोमा मान्छेको रोगसँग लड्ने क्षमता कम भइराखेको हुन्छ, इम्युनिटी कम भइराखेको हुन्छ है। अनि फेरि अर्को कुरा के पनि छ त भन्दाखेरि चिसो समयमा यो भाइरसहरू पनि अलि बढी एक्टिभेट हुन्छन् जीवाणुहरू। यिनीहरू एक्टिभेट भइसकेपछि उनीहरूको असर पनि शरीरलाई पर्छ। त्यसैले चिसो चाहिँ हाम्रो लागि, मानिसहरूको लागि, अझै विशेष गरी वृद्ध नागरिकहरूको लागि, भर्खर जन्मेका बालबालिकाहरूको लागि त कालै हो यदि सुरक्षा नदिने हो भने। अब हामीले के भन्छौँ बुढाबुढीहरू, अब माघ गयो फागुन लायो भनेपछि ल यसपालिको जाडो पनि कट्यो, खड्गो टर्यो भन्छन् है। खड्गो टर्यो भने अब मरिन बाँच्यो, अब 1 साल बाँचिन्छ भनेपछि जाडोको कति ठुलो महत्त्व रहेछ त हाम्रो देशमा, यताबाट बुझ्नुपर्छ हामीले। डाक्टर साहब, हजुरले यो हामी हार्ट एट्याककै कुरा गरौँ, कुनै यो मुटुको रोग भएकालाई मात्र हार्ट एट्याक हुन्छ कि मुटुको कुनै पनि रोग नभएकालाई पनि सडनली हार्ट एट्याक हुन्छ, के छ? अब वास्तवमा भन्ने भने हार्ट एट्याक भनेको एकदमै सडनली हुने कुरा होइन। सडन हार्ट एट्याक कहीँबाट केही नभइकन मान्छेलाई हार्ट एट्याक हुने होइन। अब हार्ट एट्याक हुनको लागि रक्तनली भित्र ब्लक हुनुपर्छ, कि त रक्तनली साँगुरिएर बाहिरबाट केही किसिमले त्यो खुम्चिएर पुरै ब्लक हुनु पर्यो, कि त भित्रबाट केहीको बुझो लागेर रगतको थेग्रो जमेर ब्लक हुनु पर्यो। यो नभइकन हार्ट एट्याक हुने कुरा भनेपछि केही समस्या नभइकन हुँदैन। भनेपछि तल त केही समस्या त ब्याकग्राउन्डमा हुनै पर्छ, कि त उसलाई सुगर होला, कि त कोलेस्ट्रोल होला, कि त के होला। तर हामीले कहिलेकाहीँ के देख्छौँ भने खोज्दै गए केही पनि देख्दैनौँ, केही पनि छैन, तर अल अफ सडन हार्ट एट्याक। एन्जियोग्राफी गर्दाखेरि समेत रक्तनलीहरू पुरा मुटुको रक्तनली क्लियर छ, त्यसलाई हामी सिन्ड्रोम एक्स के हो कारणै थाहा नभएको है, त्यस्तो पनि हुन्छ। तर धेरै जसोलाई कारक हुन्छ। यदि हार्ट एट्याक हुने हो कि नहुने भन्ने कुरो त्यो पहिलेदेखि पनि कतिको खतरा छ त हार्ट एट्याकको त्यो पनि हामीले क्यालकुलेट गर्न सक्छौँ परीक्षण गरेर है। त्यसैले हार्ट एट्याकलाई सडनली हुने रोगको रूपमा लिन हुँदैन, आकस्मिक रूपमा हुने रोगको रूपमा लिन हुँदैन। यसलाई चाहिँ हार्ट एट्याकको खतरा कसलाई कति बढी छ, कसलाई कतिको खतरा छ त भन्ने कुरामा नै हामी आधारित भएर जसलाई धेरै खतरा छ उनीहरू एकदमै सावधान हुनु जरुरी छ।
हजुरले भन्नुभयो जस्तो मर्निङ वाक गर्दा नि सडनली अब यो भन्छ नि अरू समस्या भए पनि हार्ट एट्याकको समस्या चाहिँ धेरै देखिन्छ नि। अब जाडोमा चाहिँ कसैलाई मर्निङ वाक जाने छ भने कसरी जाने त्यो पनि सजेस्ट गरिदिनु। अब मर्निङ वाक गर्नुपर्छ है, मर्निङै गर्नुपर्छ भन्ने छैन, इभिनिङ वाक नि गर्न सकिन्छ। हामीले जोड दिएको कुरा हिँड्नुपर्छ भन्नेमा हो, मान्छेले व्यायाम गर्नुपर्छ। अब 30 मिनटको व्यायाम प्रत्येक दिन, अझै हप्तामा 5 दिन मात्रै गरे पनि पुग्छ मुटुलाई भनौँ न एउटा सुरक्षित राख्नको लागि। होइन भने प्रत्येक दिन कम्तीमा पनि 30 मिनट मान्छेले फिजिकल एक्टिभिटी, शारीरिक सक्रियता, एरोबिक एक्सर्साइज भन्छौँ। एरोबिक एक्सर्साइज भनेको हिँड्दाखेरि पनि त्यो एरोबिक एक्सर्साइज हुन्छ, अलिक छिटो हिँड्ने, ब्रिस्क वाकिङ है, बिस्तारै हिँडेर काम लाग्दैन, कुद्ने पनि होइन, बिस्तारै ठिक्क अलिक छिटो हिँड्ने है, अलिअलि स्यास्या हुने गरी हिँड्ने, अलिअलि पसिना आउने गरी हिँड्ने, बेसकनी रनिङ गर्ने होइन। एउटा त्यो। अर्को घरैभित्र उफ्रिने गरे पनि हुन्छ, नाच्ने गरे पनि हुन्छ है। हामीले कसैलाई म्युजिक बजाउनुहोस्, बिहान मजाले घरमा नाच्नुहोस्, त्यो पनि एकदमै राम्रो डान्स के भन्छ एक्सर्साइज हो। अब बालबालिकाहरूको लागि त उनीहरू यो स्किपिङ रोप हुन्छ नि, डोरी खेल्ने, त्यो पनि एकदमै राम्रो एक्सर्साइज हो। ठुला मान्छेलाई डोरी खेल्न हामी सल्लाह दिँदैन, किनभने ढाड भयो, जोर्नीहरू भयो लाई असर पर्न सक्छ। तर जो चाहिँ अब 20, 25, 30 वर्षसम्म उमेरका मान्छेहरूले त मजाले डोरी खेले पनि हुन्छ, यदि ठाउँ छैन केही। अब मर्निङ वाक जहाँसम्म कुरा छ, यो जाडो समयमा राम्रो न्यानो लुगा लगाएर, मैले भने जस्तो टोपी, गलबन्दी, पन्जा, ज्याकेट, बुट लगाएर हिँड्ने हो भने मर्निङ वाक गर्ने। चिसो लुगा लगाएर त मर्निङ वाक गर्नै हुँदैन, यो हामी सल्लाह दिँदैनौँ जाडो मौसममा, किनभने धेरैलाई हार्ट एट्याक र स्ट्रोक भएको हामी देख्छौँ मर्निङ वाकको टाइममा। र अर्को कुरा पनि के छ त भन्दाखेरि हाम्रो देशमा त प्रदूषण छ, जहाँ चाहिँ काठमाडौँको कुरा गर्ने हो भने त सबभन्दा धेरै प्रदूषण यहीँ छ। जाडोमा फेरि प्रदूषण झन् बढ्छ। त्यो बिहानको समयमा जुन अब मर्निङ वाक गर्ने टाइम छ 5 बजेदेखि 7-8 बजेसम्मको, यो टाइममा सबभन्दा म्याक्सिमम प्रदूषण हुन्छ भन्ने कुरो अध्ययनहरूले देखाएको छ। त्यसैले अब वाकिङमा जाँदाखेरि, अब अहिले त मान्छेले मास्क लगाइरहेछन्, मास्क एउटा राम्रो सल्युसन हो, त्यसैले मास्क लगाएर हिँड्नुपर्छ एउटा कुरा। अर्को कुरा, जाडोमा चाहिँ भर्सा घरैभित्र एक्सर्साइज गर्नु उचित हुन्छ, ट्रेडमिल गर्नु सकिन्छ, योग प्राणायाम, योगिक एक्सर्साइजहरू छन्, योगिक जगिङ भन्छ, यी कुराहरू गर्न सकिन्छ। खेलकुदहरू गर्नु इभिनिङको टाइममा अथवा मर्निङ टाइममा ब्याडमिन्टन खेल्न सकिन्छ है, अरू खेलहरू बाहिरी स्पोर्ट्सहरू गर्न सकिन्छ। त्यसैले एक्सर्साइज हो, तपाईँ घरमै काम गर्न सक्नुहुन्छ, गार्डनमा काम गर्न सक्नुहुन्छ है। एक्सर्साइज फिजिकल एक्टिभिटी हिँड्नै पर्छ, एक्सर्साइज त्यो रूपमा छैन। त्यसैले यो चिसोमा निक्लँदाखेरि यो ध्यान चाहिँ दिनु। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा पनि छ, अब यो मुटुलाई जोगाइराख्न, मुटुलाई अब यति महत्त्वपूर्ण पनि छ भने चाहिँ मुटुको सुरक्षा कसरी गर्ने हजुरको एकदमै सल्लाह सुझाव हाम्रो दर्शकलाई। अब मुटु एकदमै महत्त्वपूर्ण अङ्ग हो, त्यसैले तपाईँले केमा ध्यान दिनुहोस् त भन्दा मुटुलाई सुरक्षित राख्नको लागि 2-4वटा कुरामा ध्यान दिनुपर्छ। हाम्रो मुटु बिग्रने कारण भनेको आहार, विहार र हाम्रो विचार, यो 3टा कुरा। हामीले खानेकुरामा हरियो सागसब्जी, फलफुल, गेडागुडी र ट्रान्सफ्याट नराम्रो चिल्लो नभएका खानेकुराहरू, जङ्क फुड्सहरू यी नखाने, धेरै नुनिलो र विशेष गरी प्याकेटमा तयार गरिएका खानेकुराहरू नखाने, चुरोट सुर्ती नखाने, रक्सीको अत्यधिक सेवन नगर्ने, कोकोकोला, फान्टा जस्ता बोतलमा भएका यी पेय पदार्थहरू यो छुँदै नछुने भन्छु। पानी खाने बरु मजाले, पानीले मुटुलाई फाइदा गर्छ, त्यो कोकोकोला फान्टा खानुभयो भने यसले मुटुलाई धेरै नै आघात गर्छ। त्यसैले खानेकुरामा एकदमै ध्यान दिनुहोस्, यो नम्बर 1 हो। दिनदिनै साग खाने गर्नुहोस्, सलाद खाने गर्नुहोस्। अब नम्बर 2, दैनिक रूपमा आधा घन्टा व्यायाम गर्ने गर्नुहोस्। हिँडे पनि हुन्छ, कोठैभित्र व्यायाम गरे पनि हुन्छ, कुनै खेलकुदमा भाग लिए पनि हुन्छ, म्युजिक बजाएर नाचे पनि हुन्छ। अब तेस्रो कुरा, तपाईँ मोटो हुनुहुन्छ भने तपाईँले आफ्नो तौल घटाउनुहोस्। मोटोपन मुटु रोगको कारण हो। तपाईँ तौल घट्यो भने ब्लड प्रेसर घट्छ, सुगर घट्छ, कोलेस्ट्रोल घट्छ र तपाईँको हार्ट एट्याक हुने सम्भावना धेरै घट्छ। त्यस्तै प्रकारले मुटु रोगबाट बच्नको लागि टेन्सन नलिनुहोस्। हेर्नुहोस्, मानसिक तनाव एउटा मुटु रोगको कारण हो। मानसिक तनावले गर्दाखेरि ब्लड प्रेसर बढ्छ, सुगर बढ्छ, मुटुको धड्कन बढ्छ, मस्तिष्कघात हुने खतरा पनि हुन्छ। त्यसैले मानसिक तनाव कसरी हुन्छ यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यस्तै प्रकारले अन्त्यमा म के भन्न चाहन्छु त भन्दाखेरि
हामीले दैनिक वर्षेनी प्रत्येक वर्ष स्वास्थ्य परीक्षण गर्ने बानी गर्नुपर्छ, किनभने मुटुका धेरै रोगहरूको कुनै पनि लक्षण हुँदैन। अब लक्षणै नभएपछि हामीलाई थाहा नै हुँदैन। अब धेरै जसो मुटुको रोग लागिसकेको हुन्छ, जस्तै ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल भइसकेको हुन्छ, मुटुमा रक्तनलीमा त्यहाँ कोलेस्ट्रोलहरू जमेर साँघुरो भइसकेको हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसैले वार्षिक रूपमा स्वास्थ्य परीक्षण गर्नु अति जरुरी छ। तपाईँलाई केही समस्या भयो, छातीको मा चाहिँ अलिकति दुख्ने ओर्ने भयो भने पनि स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ। र यदि केही छैन भने पनि नियमित रूपमा स्वास्थ्य परीक्षण गराएर यदि केही समस्या देखियो भने त्यसको तुरुन्त उपचार गर्नुपर्छ। सूत्र के हो त भन्दाखेरि तपाईँले स्वस्थ जीवनशैली अवलम्बन गर्नुभयो, खानपानमा ध्यान दिनुभयो, व्यायाम गर्नुभयो, त्यस्तै चुरोट सुर्ती खानु भएन, जङ्क फुडहरू खानु भएन, हरियो सागपात बढी खानुभयो, तनाव लिनु भएन र नियमित स्वास्थ्य परीक्षण गरेर समयमै उपचार गर्नुभयो भने धेरै हदसम्म मुटु रोगबाट बच्न सकिन्छ। डाक्टर साहब, हजुरले अब यो यति महत्त्वपूर्ण हाम्रो अङ्ग मुटुको बारेमा यसलाई कसरी बचाउने र यसका लक्षणसहित अब हामीले यो चाहिँ कसरी बचाउने भनेर यति धेरै जानकारी दिनुभयो। कार्यक्रममा आएर यसको लागि धेरै धेरै धन्यवाद। हस् त, मलाई पनि केही कुराहरू मुटुको बारेमा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले मुटु रोग, यसका लक्षण तथा यसको उपचार लगायतका विषयमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी तथा यसको समाधान खोज्ने कार्यक्रम एभी न्यूज एट हेल्थ आजलाई तिनै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।